हेलो नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल। आज धेरै दिन पछाडि म एउटा भिडियो बनाउँदैछु अनि हामी चाहिँ समत्रमा चाहिँ समरको साइन्स क्लासको लागि प्रिन्स एवार्ड जाँदैछौँ। यहाँबाट झरेर हामी चाहिँ एमटिआरबाट जान्छौँ। आज चाहिँ उसको स्कुलमा चाहिँ उसको क्लासमा चाहिँ पिज्जा बनाउने प्रोग्राम छ। म पनि जाँदैछु, फर्स्ट टाइम हो। कस्तो हुँदो रहेछ एक्सपिरियन्स अनि पिज्जा कस्तो बन्दो रहेछ यो भिडियो चाहिँ फुल समय हेर्नु होला है त साथी। यस्ता पिज्जा जानेको छ क्लोज गर्नलाई यो होइन यो पढ्नु जानेको जस्तो ल है त। अब हामी पिज्जा बनाउन सुरु गरौँ है त। हामीलाई चाहिने सामग्रीबाट हामीले के गर्न लाग्यो अरे? पिज्जा के गर्न लाग्यो? पिज्जा के गर्न लाग्यो हामीले? 3 दिनसम्म ज्वरो आयो है। यो चाहिँ के को पाउडर रहेछ दिदी? यो चाहिँ आटा हो त। आटा हो पिज्जाको लागि भनेर अलिक के मिसाएको होला हौ। ए हो त्यही त। आटा त अलिक पहेँलो पहेँलो हुन्छ नि। यो लायो खोइ हामीलाई पो कम्ती होला जस्तो भयो। कि धेरै लाग्दैन होइन अहिले यति धेरै पानी छ। त्यही त। तर यो धेरै अन्त मिठै हुँदैन। सिराले पनि फेरि गएर त पिज्जा त अब यो लाउनु पर्यो। यसको नाम के हो भन्नु न एकचोटि। म चाहिँ भिडियो बनाउँदै हो। ट्विस्ट लाउनु पर्यो। YEAST इस्ट इस्ट वेस्ट नर्थ साउथ। नाम त मेरो लामो लामो छ है, कसको छोटो छ। मेरो लामो छ। हातले पुस्ने हो। उस त्यही त ह्यान्ड वास गर्नु पर्थ्यो होला। हात वास त गरेको। छैन एक्स्ट्रा फ्लेभर आउँला है। छैन टिस्पुन छ त। त्यही त। छैन उसले बोकिँदैन एन्जलाले। नाम त भयो अब धेरै आउनु हात त धुन त ढुक्कै हो। के होला है? Angela, do you have any plastic glove? Plastic glove. This one, yes. 1 teaspoon, होइन? 1/2 teaspoon. This is half. यो चाहिँ साइड होइन? यति मात्रै हाल्नु ल? Too much होला। यहाँ अलिक थोरै छ नि त हाम्रो होइन? थोरै छ क्या? Only a little bit. Yes. Okay, little bit. Up to you. Oh yeah. Lefty, oh. लेफ्ट त्यही भएर Only one भन्नु। लेफ्टी हो हजुर बाबुनी लेफ्टी हो के त्यो पनि ए हो। भात यसरी खान्छ ए हो। मासु दुईटा हातले चेप्छ स्कुलमा के गर्यो भनेको त यस्तो गरे भन्छ यत्रो ठुलो मासु दिएछ अरे Little bit. यसको नाम पनि भन्नुहोस् न। चिनी। पिज्जा हो कि गुलाब जामुन? अनि त्यो भयो अनि लाइटली यो त नहाल्ने होला नि दिदी पिज्जालाई 20 घन्टा लाग्यो अरे भा दौड आइद भन्दा त्यसलाई नले जानु पर्यो दिमाग खराब गर्छ नेपालीहरुले पिज्जामा सबै अझै हालौँ खोइ अब होइन ठिकै भयो यसलाई हो। ठिकै भयो यसलाई खोइ कि सबै बनाउन हुन्थ्यो कि है। कति ग्राम होला यो? अघि फर्स्टमा लगाएको चाहिँ नुन होला अनि अहिले सिधो बोक्नु भएको चिनी जस्तो लाग्यो। अरू आउँदैन होला के हाल्ने अझै? हामी त धेरै छ त पिज्जा धेरै लाउनु पर्यो। यो हालौँ न सबै हाल्दिनु त है धेरै छ। अरूको के हाल्छ? इस्ट पनि हाल्नु, वेस्ट पनि हाल्नु। यो पनि हाल्छ चिनी हाल्नु। यसो घोलौँ। इस्ट वेस्ट सबै हाल्दिउँ न। कपाल पनि जाँदैछ, कपाल पनि चिनी छोड्यो। इस्ट वेस्ट
एक्स्ट्रा पिज्जा हुन्छ नि सानो बच्चाहरू पनि छ ठुलो भयो होला यो पिज्जाको लागि अलिक मसिनो मसिनो गर्नुपर्छ पिज्जालाई मसिनो गर्नुपर्छ के डल्लो डल्लो नि हुन्छ पिज्जा थोरै होला चिज चाहिँ धेरै होला त्यहाँ 2 दिन पकाउनु गरिरहेको छ उता उसले फ्लावर नै थोरै ल्याएछ कि अनि एउटै काटेको सबैलाई पुग्ने रहेछ क्या यो त अलिक पानी लाउनु पर्ला छैन कति मिनट राख्नु पर्यो अरे 15 मिनट 15 है तिर्नु मात्र भयो Oh yeah, by the way, our next community launch is April 1st. And we're supposed to do satay, right? But because on that day, we have the Comchest, the funder. They will come and have the filming. They have the filming. So is it okay if all of you to show on the video? Is it okay? पनि यो यसले अहिले कहिले काम गर्दैन उनीहरूलाई कति गाह्रो भयो कि बेल्न यस्तो गरेर है दिदी ठुलो गरेको त धेरै नै हुने रहेछ अरूको भन्दा धेरै देखिरहेको छु मैले उता भन्दा नोटस उता एउटा छ नि ओ त्यो खाली छ जस्तो लाग्यो ठुलो हुन्छ अझै ठुलो हुन्छ क्या ठुलो हुन्छ एक भाडा हुन्छ धेरै हुन्छ बाक्लो पनि हुन्छ के भन्ने चाहिँ यहाँ फलो गरौँ न इन्स्ट्रक्सन त्यही त यो रोटी बेला त्यसपछि टपिङ हाल हामी कति नम्बरमा पुग्यौँ अहिले पढ्नु त कसलाई मनपर्छ र बच्चाहरूलाई कोही पनि उस्तै हो सबै अहिले नै पिज्जाको फ्लेभर आउनु थाल्यो यो चाहिँ के हो दिदी चिज लायो अन्त यो कट गरेको कुराहरू आमा 5वटा हुने भयो त्यही त भन्दैछु 15 मिनट है अब यसलाई हामीले 15 मिनट राख्नु पर्यो वार्म गर्नु पर्यो 10-12 not us ठुलो बनाइदियो नि यो हाम्रो मजाले पाक्दैछ Be careful, guys. Okay. Yeah, like last time. हाम्रो त अझै छ है नेक्स्ट राउन्ड जान्छ नेक्स्ट टाइम जाँदैन है घरको मलाई दिनु पऱ्यो उनीहरू रेडी भएर पनि पिज्जा जस्तो भइसक्यो
पिज्जालाई हेर न चिजलाई हेरेर यस्तो भइरहेको यो चाहिँ के हो दिदी? यो रोजमेरी रोजमेरी ओर्गानो स्पाइसहरू सेकेन्ड फर्स्टमा यो लाग्यो सेकेन्डमा यो पिरो यो त ठुलोहरूले खाइ नै लाउँदा हुन्छ होला है अब त्यो सानो छ बच्चाहरूले पिरो भएकै राम्रो लाग्छ पिज्जा र अलिअलि हालिदिउँ होला हो कि कसो गर्ने तपाईँलाई मनपर्छ पिरो कलरफुल पिज्जा कम हुन्छ यही खाने चिजले धेरै भयो अलिक बढी भइदियो यो पनि गर अर्को पनि रेडी गर न है भरे बनाउनै पर्ने त हो यो ठिक भन्छ है यस्तो भयो लामो भनेको थियो मैले खानु अहिलेको राम्रो भयो लुक्स अहिलेको त गोलो रोटी जस्तो मात्रै भयो फर्स्ट वान भएको त बच्चाहरूले खाएर आज यस्तो पिज्जा बनाइरहेछ साइन्स क्लासमा कोकोनेटमा छ है दुइटै खाली रहेछ है माथि त छिटो भन्न पाक्दैन माथि होइन किनभने तल उयो नै हिटै आउँदैन स्विच गर्दै पकाएको All of it, all of it. All of it. Really nicely. Add all of the onions. Add all of it. पिज्जा बनाउने अरे Done. Okay, done. All of it. We're done. Just add all of it. यो चाहिँ हाम्रो लास्ट पिज्जा है No, don't friends of Martha.